न रहर थियो विदेश न सपना नै घरको अवस्था अनि बाध्यता थियो पर्दै ठिकै छ यो जुनीमा त तिमी अरू कसैको भइदियो फेरि अर्को जुनी मिले तिमी मेरो बनिदिनु भए जिन्दगी त दुःख अनि पीडामा नै डुबुल्की मार्दैछ तर पनि होठमा मुस्कान छ किनकि यो कुरा थाहा छ जिन्दगी साह्रै छोटो छ भनेर रुन र हाँस्नको लागि करोडौँ साथी साथमा हुनुपर्छ भन्ने हुँदैन यी दुवै हुनका लागि कोही एक नै काफी हुने गर्छ निकै गाह्रो हुने गर्छ हारेको जिन्दगी र लुटिएको सपनाहरूले भरिएको जिन्दगीलाई बोकेर हिँडिरह हामी उनीहरूलाई कहिले भुल्न सक्दैनौँ जसले पीडा अनि मिठा सपनाहरू देखाएर छोडेर गएको हुन्छ तिमीलाई चाहनेहरू त हजारौँ थिएर पो त खुसी छौ मलाई चाहने त केवल तिमी एकमात्र थियो त्यही पनि तिमी बदलिएको छौ अब भन म कसरी खुसी हुन सक्छु जिन्दगीको परिभाषा समय अनि परिस्थितिले मजाले बुझाउँदैछ आफ्नो अनि बिरानोको फरक पनि मजाले व्याख्या गरिदिँदैछ खुसीको सीमा नहुने सम्बन्धमा पीडाको सीमा पनि नहुँदो रहेछ तिम्रो लागि सबथो गर्न सक्छु भन्नेले अझ प्रमाणित गरिदिएको छ खुसी छर्ने आँखामा आँसुको भेल बगाएर